ऐसे मेरो सर मैरानी जाले को मान्छा आझै रुखो सर मैरानी ना बोला तर कान्छा हुनुहुन्थ्यो होइन चिन्न सकेन बेगरको बारे छ एकदम खुसी लाग्यो कुनै खबर खै चिन्जानी छिन्टो कहाँ इन्भाइट गर्ने वा मात्रै होइन गर्थे तर टाढा भयो मलाई यति मोटो देख्थेँ मलाई अरू चिन्नै नसकेको होइन अहिले गाउँमा त्यस्तै हो कालो ओह्रालो गर्नुपर्छ अब बिहे नै भएर ढिलो भएको त होइन दमले पाको कमले पाको कमिदैको छोरो हे नाम माया नखाम कसम नै मेरो दोहोरो शैली हे शैली म सँगै जान्छु र मैले छोपो खान्छे त्यस्तो बिहे गरेर कुनै अब बन्धनमा परे कोही बाहिरै आउन नमिल्ने यसो मिडियामा पनि जान नदिने भन्ने खालको हुन्छ त्यस्तो चाहिँ मलाई मनैदेखि घरैदेखि कहीँदेखि पनि छैन छैन उनलाई छोडी जानै मानला छैन कपालो कुरेर न्युज ग्यालरी नेपाल रोपल्दा इन्टरटेनमेन्ट माया सबिना इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार. दर्शकहरू आज हामी लामो समयपछि दुईजना यो जोडी रोलपाली दुईवटा रोलपाली बहिनी रोलपाली भाइ भनेर चाहिँ मैले मभन्दा उमेरमा सानै हुनुहुन्छ त्यही भएर भाइ बहिनी मदन गरेँ भन्ने थाहा नसोधिदिनु होला. लामो समय लकडाउनभन्दा पहिला यहाँहरूले हाम्रो फ्रेममा देख्नुभएको थियो लकडाउन पश्चात आज लामो समयपछि यी दुईजनालाई हामीले फ्रेममा लिएका छौँ. आज भने म अन्य कुराहरू बन्धन मन्थन नगरिकन यहाँलाई स्वागत गर्न चाहे स्वागत छ हाम्रो पवित्रजी अनि किमजीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु. पवित्रजी स्वागत छ. सुन्नु भएन क्या के छ कसरी बिताउनु भयो लकडाउन कहाँ बिताउनु भयो? लकडाउन त घरतिरै बितायो. अहिले यता काठमाडौँतिर आएको भर्खर एक हप्ता जति भयो. किमजीसँग एकचोटि दोहोरी गएको याद कतिको आयो गाउँ गाउँमा त आयो दाइलाई भेट्दैन होला भनेको थिएँ लकडाउन. मलाई त भर्खरै थाहा लाग्यो त्यसरी गाउँदा अनि माया गाउँदाखेरि त दोरीमा त माया पिर्दै कुरा पनि त हुन्छ नि होइन त्यतिसम्म गर्न भन्ने मान्छेले घर कहाँ सोध्न भुलेको किनकि म खासमा फर्स्ट चोटि नै भेट भएको थिएँ त्यही भएर कुरा पनि थिएन. गाइयो हिँडियो भनेपछि गाउँदाखेरि बलिएका गाउँदाखेरि निकालेका अन्तराहरू रमाइलोको लागि मात्र रहेछ भने आज हामी हाम्रो पवित्र बहिनी धेरै समयपछि हाम्रो दर्शकलाई एउटा गीत सुनाइदिनु आज त धेरै समयपछि आउँदै हुनुहुन्छ नि आज अरू कुरा त सोध्न बाँकी नै छ. यसै मेरो सर मैरानी जालेको मान्छा आझै रुखो सर मैरानी ना बोला तर कान्छा यसै मेरो सर मैरानी जाले को मान्छा आझै रुखो सर मैरानी ना बोला तर कान्छा
आझै रुखो सर मैरानी ना बोला तर कान्छ। हजुर धन्यवाद। यति मिठो स्वर सँगले राख्नु भएको थियो रोल्पामा। लकडाउनले के के दियो तपाईँलाई? आज भनिदिनुहोस् खिमजी, म खासमा भन्दा पहिला अलिक मोटो हुनुहुन्थ्यो होइन, चिन्न सकेन, बिहे गर्नु भएको रहेछ, एकदम खुसी लाग्यो, खुसी खबर, खै चिन्जानी छिटो कहाँ इन्भाइट गर्ने ढुङ्गा मात्रै हो, टाढा भयो लकडाउनले। तर मान्नुपर्छ है तपाईँको श्रीमान तपाईँलाई कोरोनालाई पनि तपाईँले च्यालेन्ज दिनु ठिकै छ, एकदम राम्रो गर्नुभएको छ, एकदम खुसी लाग्यो। र पहिला भन्दा पातलो देखेँ मैले, अरे पातलो पहिला यति मोटो देख्थेँ मैले, अरू चिन्दिन सकेको होइन अहिले। गाउँमा त्यस्तै हो, कालो ओह्रालो गर्नुपर्छ, अब बिहे नै भएर दुब्लो भएको त होइन, तर पनि कालो ओह्रालो गर्दा गाउँमा यस्तै त हो कामकाज। हजुर होला सायद हुनसक्छ होइन, त्यो त मलाई केही पनि थाहा छैन खासमा भनेपछि, तर हुन्छ काममा, गाउँघरमा धेरै काम पनि धेरै कामहरू हुन्छ, सो त्यसैले हुनसक्छ, के भइसकेको छ अब के गर्ने। हजुरलाई पनि थाहा छ नि त, हजुर पनि म पहिले गाउँ दाउरा घाँस गर्ने मान्छे, तर अहिले काठमाडौँ आएर अलिकति बिग्रिया छु, केही पनि गर्दिनँ, कहिले जिन्दगीमा पऱ्यो भने पनि गर्न जानुपर्छ, क्यारे के गर्नु खटाउँछ, हजुरको पनि पालो आउँदैछ। म त बिहे गरेर उठ्क पाइन्छ भनेर म बिहाएर छैन, त्यो चाहिँ जस जोको पार्ट हो, म त्यस्तो छैन, जस्तो मेरो बाहिर मनले बोल्छु त्यस्तो भित्र मनले चाहिँ त्यस्तो सोच्दिनँ मेरो चाहिँ, त्यस्तै हो। अब भने हामी खिमजीबाट एउटा मिठो स्वरमा गीत सुन्न चाहन्छौँ, हाम्रा दर्शकहरूलाई कति गफ मात्रै गर्दैको यी मान्छेहरू भनेर पनि भन्न सक्ला एउटा गीतमै। म खिम सुन्चरी दाईको गीत गाउन चाहन्छु। ओके, सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछ त्यो ठाउँमा है। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, दामले पाको कामले पाको कामिँदैको छोरो, हेन माया नखाम कसम नै मेरो दोहोरो शैली, हे शैली म सँगै जान्छु र मैले छोपो खान्छु र, हे शैली म सँगै जान्छु र मैले छोपो खान्छु र। धन्यवाद। एकदम मिठो मन छुने गीत गाइदिनु भयो, हामी त हाँस्दा हाँस्दा थाक्न थालेका मान्छेहरूलाई यो गीतले फेरि एकचोटि सोच्न बाध्य बनाइदिनु भयो, रुन मन लाग्छ दाइलाई गरेर त्यतिसम्म चाहिँ दिएको छैन। अब भने पवित्र बहिनीको कस्तो रह्यो त अलिकति हामीले सेयर गर्न मिल्छ, वैवाहिक जीवनका पहिलाका दिनहरू अनि वैवाहिक जीवन पछिका दिनहरू कुन चाहिँ रमाइला हुँदो रहेछ, पक्कै पनि मन जान चाहन्छ, हाम्रो यति रमाइलो हुने छ भनेदेखि खिमजीले गर्दैन भन्ने बिहा गर्दैन भन्ने मान्छेलाई पनि हामी प्रेसर प्रेरणा दिनु पऱ्यो नि त, उहाँलाई पनि त बिहा गर्न लगाउनु पऱ्यो, होइन कस्तो हुँदो रहेछ एउटा अनुभव सेयर गरिदिनुहोस् न। मलाई चाहिँ जहाँसम्म लाग्छ दर्शकहरूले नि हेरिराख्नु भएको छ, त्यस्तो बिहे गरेर कुनै अब बन्धनमा परे, कोही बाहिरै आउन नमिल्ने, यसो मिडियामा पनि जान नदिने भन्ने खालको हुन्छ, त्यस्तो चाहिँ मलाई मनैदेखि घरैदेखि कहीँदेखि पनि छैन, कसैले अब भनिराख्नु भएको हुन्छ, धेरै दिदीबहिनीहरू पनि त्यस्तो बन्धनमा बस्नु भएको हुन्छ, तर त्यसरी बन्धनमा राख्नु भएको छैन, र राम्रो बाटो सबै लाग्नुपर्छ भन्ने चाहिँ साथ सपोर्ट बुढाको पनि पाइरहेको छु र घर परिवारको पनि पाइरहेको छु, श्रीमती पत्नी है
हजुर अनि योभन्दा पहिला अब जे हुन्थ्यो घर आमा बुवाहरूलाई सेयर गर्ने कुराहरू जस्तो कुनै आफूलाई चाहिएको चिजहरू पनि मम्मी बाबासँग भन्थे अहिले बुढासँग भन्दा अलि धेरै अड लाग्ने रहेछ हजुर अब अरूको घरमा भन्नु पर्दाखेरि झ्याटो भन्न नसक्ने मम्मी बाबालाई भोरे जस्तो नै तपाईँहरूले भनेको काम गर्दिनँ म यो नदिँदासम्म भन्ने हुन्छ त्यस्तो हुँदो रहेनछ त्यसमा चाहिँ कन्ट्रोलै हुनुपर्ने रहेछ अरू त त्यही भएर त मैले गर्न तोपे मान्छे हो नि केटी हो क्या भने खासमा चिन्ता ल्याएको होइन तर मलाई बिर्सिया थियो क्या बस्न जान लाग्नु भयो त होइन नि घर जाइ त बस्नु भन्नुभयो साँच्चै लगेर म जान्थेँ होइन मुल राम्रो त हुन्थ्यो होइन ठिकै छ भाँडा मजान्थेँ मान्थेँ जे भन् मान्थेँ ठिकै छ खाना बनाउँथेँ तर के गर्ने जिन्दगी मेरो केही पनि अरे के भयो त झाके झाके ल होइन बसम्बा त होइन ए बिहे भाको वर्षा दिन भा छैन उनलाई छोडी जानै मानला छैन कपालो कुरेर कसरी जानी एकलाई छोडेर वर्षा दिन भा छैन उनलाई छोडी जानै मानला छैन कपालो कोरेर कसरी एकलाई छोडेर कसरी जानी हो एकलाई छोडेर अब नि हामी कार्यक्रम अन्तिमतिर छौँ यहाँलाई भन्न मन लागेका मैले सोध्नै बिर्सेका र यहाँलाई भन्न इच्छा लागेको कुरा के छ भने भनिदिनुहोस् पक्कै पनि इच्छा त केही पनि छैन लाइफमा उहाँलाई विवाहको शुभकामना दिएँ मैले भर्खर जानकारी दिएपछि हामीले भर्खरै नै पाइएन होन्डा अगाडि पुरानो भइसक्यो आउनु फेरि पनि अगाडि ताजा भयो नि अहिले चाहिँ भनिदिएँ मैले है किन हुँदाखेरि हामीले भर्खर जानकारी पाएर ताजै हो नि त हजुर होइन उहाँलाई बिहाको शुभकामना प्रगतिको शुभकामना प्रगति भन्छ कि प्रगति भन्छ प्रगतिको शुभकामना है अहिले मुगल चिप्लिन्छ के गर्ने राम्रोसँग जिन्दगी बिताउनुलाई पहिलाको एड गरेर छैन छ एउटा दोहोरीबाट रमाइलो डोगरी गाइएको थियो रमाइलो है एकदम रमाइलो भएको थियो पक्कै पनि टोली नै आउँछ अझै पनि झल्झको गरेँ लास्टमा होइन त्यो साँच्चै एकदम रमाइलो भएको थियो लिस्ट अब पनि हामी सुन्छौँ छुट्नुभन्दा पहिला हाम्रो रूपाली दाई अनि दुवैजनाबाट एउटा मिठो गीत सँगै गाएर हामीलाई बिदाई गरिदिनुहोस् सँगै भनेको छ ऊ गाउनु त फेरि पानको पात भन्दा नि तपाईँहरूले पछिल्लो समय पानको पात गाउनु भएको थियो है ए पानको पात अलिक अप्ठ्यारो होला किनकि गाउनु पर्छ चल्दो रहन्छ मायाले गरेर यही गाउनु हुँदैन तपाईँले आउँछ मलाई पनि आउँछ है हे हे चल्दो रिन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर पालो कोरेर कसरी जाने हो छोडेर मायाले घर घर लहलो मगाउनु हुन्छ तपाईँले है
चल्दो रहन्छ मायाले घर रुदै बातो बातो छेक्ने चल्दो रहेछ जिन्दगीले बनायो साथी बनायो साथी आरोप लाउँछौ जहिले नि मै माथि एउटा चिठी लेख्न मन लाग्छ जुन अब है सुरुमा ओके रोली 1 2 3 गो हे जिन्दगीले बनायो साथी बनायो साथी आरोप लाउँछौ जहिले नि मै माथि एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो ओइ मायालाई भेट्न मन लाग्छ बनायो साथी बनायो साथी आरोप लाउँछौ जहिले नि मै माथि एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो ओइ मायालाई भेट्न मन लाग्छ जुन मायाले धरधरी रुवायो थ्याङ्क यू सो मच। त्यसै गरी हामी छुट्टिन्छौँ। हस्त नमस्ते। हामी पनि यहाँको साङ्गीतिक यात्राहरूको हार्दिक शुभकामना पनि थ्याङ्क यू व्यक्त गर्न चाहन्छु। समय र संवाद अनि यति मिठो प्रोग्रामको लागि धेरै धेरै धन्यवाद। हस् त थ्याङ्क यू सो मच सर। थ्याङ्क यू।